सर्वप्रथम विश्व होमियोपैथिक दिवसको उपलक्ष्यमा उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र दुई तिनवटा विषयमा मात्रै मैले यहाँसँग राख्ने छ। यो दिन मैले पदभार ग्रहण गरेँ यस मन्त्रालयको, मलाई चाहिँ 3 महिनाको विभाग छ। त्यति नै मैले के भने स्वास्थ्य मन्त्रालय भनेको खालि एलोप्याथिकहरू मन्त्रालय, सबै विधाहरूको मन्त्रालय भनेर मैले त्यही भनेको थिएँ। हाम्रो संविधानले पनि केही सिकाएको छ। त्यो दिन एउटा अर्को कुरा पनि मैले काम अगाडि बढिरहेको छ र जस्तो मन्त्रीजीलाई पनि भन्नुभयो कि अब धेरै चिज एकैचोटि बाँगेर हुँदैन, बिस्तारै बिस्तारै तपाईँ बाँध्नुहोस्, स्टेप बाई स्टेप जाउँ र त्यो पनि त्यहाँ चाहिँ हाम्रो सहसचिव र उप सचिव एकदम पोजिटिभ हुनुहुन्छ अनि तपाईँहरूको विस्तार त हुनै पर्ने, केही न केही स्टेप पहिलेदेखि हुँदै आएको भयो, अहिले कहाँबाट कहाँ पुगिसक्यो केही भएको छैन र यसपालिदेखि तपाईँहरू अगाडि बढाउनुहोस्। र त्यस्तै प्रदेशमा पनि हामी धेरै पहल गरेर अब 4 जना चाहिँ डाक्टर, 2 जना सहायकको दरबन्दी 1 नम्बर प्रदेशमा भइसक्यो र त्यस्तै हेटौडा चाहिँ अब यो प्रदेशको राजधानी हेटौडा भएको हुनाले त्यहाँ पनि मेरो कुराकानी चलिरहेछ। त्यस्तै 5 नम्बर प्रदेशको राजधानी भुटोल हो र त्यहाँ पनि साथीहरू डाक्टर विनोद गिरी हुनुहुन्छ, उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँ आफ्नो टिम लिएर आउनुहोस् र मन्त्रीजीसँगै चिजको कुराकानी राखौँ र त्यसपछि यो अगाडि बढाउँ मैले सर्वे गरेर अरे प्रदेश सरकार पनि एकदम पोजिटिभ छ किनभने केन्द्रमा भएको चिकित्सालाई अरू ठाउँमा पनि हामीले चाहिँ विस्तार गर्नै पर्छ, उहाँहरूको पनि पोजिटिभ हुनुभयो र त्यस्तै पोखरामा पनि हाम्रो सामाजिक विकास मन्त्रीले धेरै राम्रो कुरा गर्नुभएको रहेछ कि होइन गर्भवतीको लागि त केही तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँहरू मान्छे लाउनुहोस्, हामी भर्ना गर्छौँ र सेवा दिनुहोस्, किनभने केन्द्रमा भएको चाहिँ अब यस्तो खोज्दै आउँछ अरू प्रदेशका व्यक्तिहरू पनि काठमाडौँमै आउँछ। अस्ति मेरो गाउँको छिमेकी मन्त्रीजीले मलाई सहमति दिनुभयो, तर तपाईँ आइपर्दै राख्नुहोस् अनि यो हाम्रो कार्यक्रममा आइपुग्नु भएको मलाई एउटा खुसी लागेको छ र यसले हामीलाई हौसला पनि बढाएको छ। हाम्रो अस्पतालका सहकारी साथीहरू पनि बडा एक्टिभली सरसफाइदेखि लिएर तपाईँ कहाँ के चिज राख्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, र म्यानेजमेन्टको लागि हाम्रो प्रशासन लेखाको म्याडमहरू र अरू हाम्रो डाक्टर साथीहरू त्यस्तै नर्सिङका साथीहरू उहाँहरू धेरै लागेर खट्नु भएको रहेछ र अलि चाहिँ यसको चाहिँ मलाई धेरै खुसी लागेको छ। सबैको आफ्नो कार्यक्रम हो भनेर र हाम्रा साथीहरू अलि आउन विलम्ब भएको छ होइन, अनि ढिलो आउँदा आइदिनुभयो र मात्रै ठ्याक्कै 11 बजी आइपुग्नुभयो। मैले भ्याइ भाइ सबैलाई चाहिँ खबर गरेँ, आधी नेपाल टेलिभिजनमा पनि आधी खबर पठाएको टिम पठाइदिनु पर्यो भनेर र त्यसै गोर्खापत्रको साथीहरू पनि आउनु नसके पनि त्यो उहाँले राष्ट्र तपाईँसँग हामीले सोधपुछ गरेर फोटो सोटो लिएर हामी मिलमा दिन्छौँ, केही फरक पर्दैन र सबैको चाहिँ हामीले सहयोग पाइरहेका छौँ। र त्यस्तै मैले भन्नुपर्ने कुरा के छ कि अब यो अस्पताल चाहिँ सञ्चालन अनि परम्परागत तरिकाले भइरहेको थियो अहिलेसम्म, तर यसलाई चाहिँ अस्पताल जस्तो लागोस् भन्नको लागि मैले केही न केही चेन्ज यहाँ गर्न खोज्दैछु र ल्याबको लागि उपचार गरे जस्तै भर्खरै हाम्रो नर्सले भन्नुभयो भारतका चाहिँ महात्मा गान्धी उहाँ त त्यतिखेर उहाँले उपचार गर्नलाई पैसा नभएर होमिदिनको होइन, निश्चय पनि होइन, बिल क्लिन्टनले चाहिँ होमिदिन उपचार गर्नुहुन्थ्यो। अनि त्यसपछि अब इङ्ल्यान्डमा केही टोनी प्लेयर यु वाज भेरी प्रोपोनेन्ट अफ होमियोपथी, अहिले चाहिँ वर्तमान राज परिवारको चाहिँ धेरै पहिलेदेखि नै विशेष अतिथिज्यू सम्पूर्ण अतिथिवर्गहरूमा रबाट हामी स्वागत गर्न चाहन्छौँ। अनि अझ बिरामीको सङ्ख्या बढ्दाखेरि हामीले अब मन्त्रालयले पनि अनुरोधहरू दर्ता गर्दै त्यसपछि अब 2 जना डाक्टरहरू नियुक्ति भएपछि त्यसपछि हामी जम्मा 3 जना भर्ती गर्न छ। बिरामीहरूको चाप पनि बढ्न थालेपछि अब बिरामीहरू निको पनि हुँदै जाने क्रममा अनि क्रमसँग अब 150-200 गर्दा गर्दै अहिलेको अवस्थामा आएर 250-300-350 ओपिडीमा बिरामीहरू आइरहेछ। यो एउटा यो होमियोपेथी